ओम शान्ति। आज 28 तारिकको बाणी छ 28/5/2022। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिम्रो प्यार आत्मासँग हुनुपर्छ। हिँड्दा डुल्दा अभ्यास गर, म आत्मा हुँ, आत्मासँग कुरा गर्छु, मैले कुनै खराब काम गर्नु हुँदैन। मिठे बच्चे तिम्रो प्यार आत्मासँग हुनुपर्छ। हिँड्दा डुल्दा अभ्यास गर, म आत्मा हुँ, आत्मासँग कुरा गर्छु, मैले कुनै खराब काम गर्नु हुँदैन। प्रश्न छ, बाबाद्वारा रचिएको यज्ञ जबसम्म चलिरहेको छ, ब्राह्मणहरूले बाबाको कुन चाहिँ आज्ञा अवश्य मान्नु पालन गर्नुपर्छ? बाबाद्वारा रचिएको यज्ञ जबसम्म चलिरहेको छ, ब्राह्मणहरूले बाबाको कुन चाहिँ आज्ञा अवश्य पालन गर्नुपर्छ? उत्तर छ, बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, यो रुद्र यज्ञ जबसम्म चलिरहेको छ, पवित्र अवश्य रहनुपर्छ। तिमी ब्रह्माका बच्चाहरू, ब्रह्मकुमार कुमारी कहिले विकारमा जान सक्दैनौ। यदि कसैले यस आज्ञाको अवज्ञा गर्छ भने धेरै कडा दण्डको भागी बन्छ। यदि कसैमा क्रोधको भूत छ भने पनि ऊ ब्राह्मण होइन। ब्राह्मण देही अभिमानी रहनुपर्छ, कहिले विकारको वशीभूत हुनु हुँदैन। गीत छ, ओ दूर के मुसाफिर। ओम शान्ति। दूरका यात्रीलाई तिमी ब्राह्मणहरू सिवाय अरू कुनै पनि मनुष्यले जान्दैन। बोलाउँछन्, हे परमधाम निवास गर्ने परमपिता परमात्मा आउनुहोस्। पिता भन्छन् तर बुद्धिमा आउँदैन पिताको रूप के हो, आत्मा के हो। हुन त सम्झन्छन् आत्मा भृकुटीको बीचमा तारा समान रहन्छ, बस अरू केही जानेका छैनन्। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ, यी कुराको केही पनि ज्ञान छैन। आत्मा यस शरीरमा कसरी प्रवेश गर्छ यो पनि जान्दैनन्। जब भित्र चलमलाउँछ अनि थाहा हुन्छ आत्माले प्रवेश गर्यो। फेरि जब परमपिता परमात्मा भनिन्छ भने यो पनि आत्माले नै पिता भन्छ। आत्माले जान्दछ यो शरीर लौकिक पिताको हो। हाम्रो बाबा त उहाँ निराकार हुनुहुन्छ। अवश्य हाम्रो बाबा पनि हामी जस्तै ज्योतिर्बिन्दु स्वरूप हुनुहुन्छ। उहाँको महिमा पनि गाउँछन्। मनुष्य सृष्टिका बीजरूप, ज्ञान सागर, पतित पावन, कति ठुलो वा सानो हुनुहुन्छ यो सबैको बुद्धिमा बस्दैन। पहिले तिम्रो बुद्धिमा पनि थिएन। हाम्रो आत्मा के हो गर्न त परमात्मालाई याद गरिन्थ्यो, हे परमपिता, तर केही पनि जानेका थिएनौ। बाबा त निराकार हुनुहुन्छ, फेरि उहाँ पतित पावन कसरी हुनुभयो? के जादु लगाउनुहुन्छ? पतितहरूलाई पावन बनाउन अवश्य यहाँ आउनुपर्छ। जसरी हाम्रो आत्मा पनि शरीरमा रहन्छ त्यसै गरी बाबा पनि निराकार हुनुहुन्छ। उहाँ पनि अवश्य शरीरमा आउनुपर्छ। त्यसैले त शिवरात्रि अथवा शिव जयन्ती मनाउँछन्। तर उहाँ आएर पावन कसरी बनाउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। त्यसैले भनिदिन्छन् सर्वव्यापी। प्रदर्शनी अथवा कहीँ भाषण आदि गर्न गयो भने पहिला सुरुमा बाबाको परिचय देऊ। फेरि आत्मा त भृकुटीको बीचमा रहन्छ, त्यसमा नै सारा संस्कार रहन्छ। शरीर त समाप्त हुन्छ, जे जति गर्छ त्यो आत्माले नै गर्छ। शरीरका अङ्गहरू आत्माको आधारमा नै चल्छन्। आत्मा रातमा अशरीरी हुन्छ। आत्माले नै भन्छ, आज मैले धेरै राम्रोसँग आराम गरेँ, आज मलाई आराम भएन, मैले यस शरीरद्वारा यो धन्दा गर्छु। तिमी बच्चाहरूलाई यो बानी बस्नुपर्छ। आत्माले नै सबै थोक गर्छ। आत्मा शरीरबाट निस्केपछि त्यसलाई मुर्दा भनिन्छ, कुनै कामको रहँदैन। आत्मा निस्केपछि शरीरमा दुर्गन्ध हुन्छ, शरीरलाई लगेर जलाउँछन्। तिम्रो आत्माको साथमा नै प्यार छ। तिमी बच्चाहरूलाई यो शुद्ध अभिमान हुनुपर्छ, म आत्मा हुँ। पुरा आत्माभिमानी बन्नु छ। मेहनत सारा यसमा नै छ। म आत्माले यस अङ्गद्वारा कुनै पनि खराब काम गर्नु हुँदैन, नत्र सजाय खानुपर्छ। कर्मभोग पनि तब भोगिन्छ जब आत्माको शरीर हुन्छ। बिना शरीर आत्माले दुःख भोग्न सक्दैन। त्यसैले पहिले आत्मा अभिमानी, फेरि परमात्मा अभिमानी। म परमपिता परमात्माको सन्तान हुँ भन्दछन् पनि परमात्माले हामीलाई पैदा गर्नुभयो। उहाँ रचयिता हुनुहुन्छ, तर उहाँले कसरी रच्नुहुन्छ कसैलाई थाहा छैन। अहिले तिमीलाई थाहा छ परमपिता परमात्माले नयाँ दुनियाँ कसरी स्थापना गर्नुहुन्छ। पुरानो दुनियाँमा रहेर हेर कस्तो युक्ति छ। उनीहरूले त प्रलय देखाएका छन्। भन्दछन् पिपलको पातमा एक बालक आए, फेरि बालक त देखाउँदैनन्, यसलाई भनिन्छ अज्ञान। भन्दछन् भगवानले शास्त्र बनाउनु भयो। व्यास भगवान त हुन सक्दैनन्। भगवानले शास्त्र लेख्नुहुन्छ र? उहाँको लागि त गायन गरिएको छ। उहाँले सबै शास्त्रको सार सम्झाउनुहुन्छ।
बाँकी यी वेदशास्त्र आदि पढ्नाले कसैको कल्याण हुँदैन। मानव ब्रह्मज्ञानी छन्, सम्झन्छन् ब्रह्ममा लीन हुनेछौँ। ब्रह्म त महतत्त्व हो, आत्माहरू त्यहाँ रहन्छन्। यो नजान्नाले जे आयो त्यो बोलिरहन्छन्। मनुष्यले पनि सत सत भनिरहन्छन्। धेरै हठयोग प्राणायाम आदि गर्छन्, तिमीले त गर्न सक्दैनौ। तिमी नाजुक कन्याहरू माताहरूलाई के मेहनत गरौँ। पहिला त माताहरूले राजविद्या पनि पढ्दैनथे। थोरै भाषा सिक्नको लागि स्कुलमा पठाइन्थ्यो, बाँकी नोकरी त गर्नु छैन। पहिले त माताहरूले पढ्नुपर्छ, कमाई गर्ने नभए पनि आफ्नो खुट्टामा उभिन सकुन्, भिख लिनु नपरोस्। नत्र कायदा अनुसार बच्चीहरूलाई घरको काम सिकाइन्छ। अब त ब्यारिस्टरी, डाक्टरी आदि सिकिरहन्छन्। यहाँ त तिमीले अरू केही सिक्नु छैन। केवल पहिला सुरुमा कसैलाई पनि बाबाको परिचय देऊ। निराकारलाई त सबैले शिव बाबा भन्छन्, तर उहाँको रूप के हो कसैलाई थाहा छैन। ब्रह्म त तत्त्व हो। जसरी यो आकाश कति ठुलो छ, अन्त्य पाउन सकिँदैन, त्यसैगरी ब्रह्म तत्त्वको पनि अन्त्य छैन। त्यसको अंश मात्रमा हामी आत्माहरू रहन्छौँ। बाँकी त खाली नै खाली छ। सागर पनि अथाह छ, जहाँ जाउँ आकाशको पनि अन्त्य पाउन सकिँदैन। कोसिस गर्छन् माथि जाने, तर जाँदा जाँदा उनीहरूको सामान नै समाप्त हुन्छ। त्यसैगरी महतत्त्व पनि धेरै ठुलो छ, त्यहाँ गएर केही खोज्ने आवश्यकता छैन। त्यहाँ आत्माहरूलाई यो विचार पनि गर्नुपर्ने आवश्यकता छैन। खोजेर फाइदा नै के। मानव तारामा गएर दुनियाँ खोज्छन्, तर फाइदा के। त्यो कुनै बाबालाई पाउने बाटो होइन। भक्तहरूले भक्ति गर्छन् भगवानलाई पाउन, उनलाई भगवान मिल्छ, त्यसैले जीवन मुक्ति दिनुहुन्छ। खोज्नुपर्ने भगवानलाई हो, न कि आकाशलाई, जहाँ केही मिल्दैन। सरकारको कति खर्च हुन्छ। यो पनि सर्वशक्तिमान सरकार हो। पाण्डव र कौरव दुवैको ताज देखाउँदैनन्। बाबा आएर तिमीलाई सबै कुरा सम्झाउनुहुन्छ। तिमीले यति धेरै सम्पूर्ण ज्ञान पाउँछौ, त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। हामीलाई पढाउने बेहदका बाबा हुनुहुन्छ। तिम्रो आत्माले भन्छ, म पहिला देवी देवता थिएँ, धेरै सुखी थिएँ, पुण्य आत्मा थिएँ। यस समयमा हामी पाप आत्मा बनेका छौँ, किनकि रावण राज्य हो। उनीहरू रावणको मतमा छन्, तिमी छौ ईश्वरीय मत। रावण पनि गुप्त भने ईश्वर पनि गुप्त। अहिले ईश्वरले तिमीलाई मत दिइरहनु भएको छ, रावणले कसरी मत दिन्छ। रावणको कुनै रूप त छँदै छैन, उसले त रूप धारण गर्छ। रावणका सबै रूप छन्। जान्दछौ हाम्रो आत्मामा 5 विकार छन्। हामी आसुरी मतमा चलिरहेका छौँ। मेल फिमेल दुवैमा 5-5 विकार। यो सबै कुरा मनुष्यको बुद्धिमा तब बस्छ जब उसले जान्नेछ हामीलाई निराकार परमपिता परमात्माले पढाउनुहुन्छ। परमात्मा हुनुहुन्छ निराकार। जब उहाँ साकारमा आउनुहुन्छ अनि ब्राह्मण बन्छौँ। बाबा पनि रातमा नै आउनुहुन्छ। शिवरात्रि सो ब्रह्माको रात्रि। ब्रह्माद्वारा नै ब्राह्मण बन्छन्। यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। ब्राह्मणहरूले जबसम्म यज्ञ सम्हाल्नु छ, पवित्र रहनु छ। लौकिक ब्राह्मणले पनि यज्ञ रच्छन् भने विकारमा जाँदैनन्। हुन त विकारी, तर यज्ञ रच्ने समय विकारमा जाँदैनन्। जस्तै तीर्थमा जान्छन्, जबसम्म तीर्थमा रहन्छन् विकारमा जाँदैनन्। तिमी पनि ब्राह्मणहरू यज्ञका हौ, फेरि कुनै विकारमा जान्छन् भने महान पापात्मा बन्छन्। यज्ञ चलिरहेको छ, त्यसैले अन्त्यसम्म पवित्र रहनु छ। ब्रह्माका बच्चाहरू ब्रह्मकुमार कुमारी कहिले विकारमा जान सक्दैनन्। बाबाले आज्ञा गर्नुभएको छ, तिमी कहिले विकारमा नजाऊ, नत्र धेरै दण्डको भागी बन्छौ। विकारमा गयो भने सत्यानाश। ऊ ब्रह्मकुमार कुमारी होइन, शूद्र मलक्ष्य हो। बाबाले सदैव सोध्नुहुन्छ, तिमी पवित्र रहने प्रतिज्ञा गरेका छौ। यदि बाबासँग प्रतिज्ञा गरेर ब्राह्मण बनेर फेरि विकारमा गयो भने चण्डाल बन्छौ। यहाँ वेश्याको जस्तो गन्दा जन्म कसैको हुँदैन। यो हो वेश्यालय। दुवैले एकअर्कालाई विष पिलाउँछन्। बाबा भन्नुहुन्छ, मायाले जतिसुकै सङ्कल्प चलाओस्, तर नङ्गन हुनु छैन। कतिले त जबरजस्ती पनि नङ्गन गर्छन्। बच्चीहरूमा ताकत कम हुन्छ। पवित्रताको साथसाथै चालचलन पनि धेरै राम्रो हुनुपर्छ। चालचलन खराब छ भने ऊ कोही कामको हुँदैन। लौकिक मातापितामा विकार छ भने बच्चाहरूले पनि मातापिताबाट नै सिक्छन्। तिमीलाई पारलौकिक बाबाले शिक्षा दिनुहुन्न। बाबाले त देयमानी बनाउनुहुन्छ। कहिले क्रोध नगर। यस समयमा तिमी ब्राह्मण होइनौ, चण्डाल हौ, किनकि क्रोधको भूत छ। भूतले मनुष्यलाई दुःख दिन्छ। बाबा भन्नुहुन्छ, ब्राह्मण बनेर कुनै शैतानी काम नगर। विकारमा गयो भने यज्ञलाई तिमीले अपवित्र बनाउँछौ। यसमा धेरै होसियारी चाहिन्छ। ब्राह्मण बन्नु कुनै सान्यामाको घरमा बसे जस्तो होइन। यज्ञमा कुनै गन्दा काम गर्नु हुँदैन। 5 विकारमा कुनै विकार नहोस्। यस्तो होइन, क्रोध गरे कुनै हर्जा छैन। यो भूत आयो भने तिमी ब्राह्मण होइनौ।
कसैले भन्छन् यो लक्ष्य धेरै उँचा छ, चल्न सक्दैनौ भने गएर गन्दा बना। यस ज्ञानमा त सदा पवित्र हर्षित रहनु छ। पतित पावन बाबाको बच्चा भनेर बाबालाई मद्दत दिनु छ, कुनै विकार हुनु हुँदैन। कसैले त आउने बित्तिकै विकारलाई छोडिदिन्छन्। सम्झाउनुपर्छ, म रुद्र ज्ञान यज्ञको ब्राह्मण हुँ, मबाट यस्तो कुनै काम हुनु हुँदैन जसले भित्र दिल खाइराखोस्। आफ्नो दिलरूपी दर्पणमा हेर्नु छ, म लायक छु। विश्वलाई पवित्र बनाउने तिमी निमित्त हौ, त्यसैले योगमा पनि अवश्य रहनु छ। सन्यासीहरू केवल पवित्र रहन्छन्, बाबालाई त चिनेका छैनन्। हठयोग आदि धेरै गर्छन् तर केही पनि पाउँदैनन्। तिमीलाई त थाहा छ बाबा आउनु भएको छ शान्तिधाम लिएर जानको लागि। हामी आत्मा त्यहाँका निवासी हौँ। हामी सुखधाममा थियौँ, अहिले दुःखधाममा छौँ। अहिले यो हो सङ्गम। यो स्मरण भइराख्यो भने सदा हर्षित रहन्छौ। जस्तै यो अङ्गाना बच्चा बेङ्गलोरको सदा मुस्कुराइरहन्छ। बाबा भन्ने बित्तिकै खुसीले भरपुर हुन्छ। यसलाई खुसी छ, म बाबाको बच्चा हुँ। जो भेटिए पनि उसलाई ज्ञान दिँदै गर हो। कसैले हाँसोमा पनि उडाउँछन्, किनकि नयाँ कुरा छ। कसैलाई पनि थाहा छैन भगवान आएर पढाउनुहुन्छ। कृष्णलाई कहिले भगवान भन्न मिल्दैन, उनी आएर कहिले पढाउन सक्दैनन्। अच्छा मिठे मिठे सिक्लाते बच्चाहरू प्रति माता पिता बाप दादाको याद पर एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते। धारणा नम्बर 1, रुद्र ज्ञान यज्ञको ब्राह्मण भनेर यस्तो कुनै काम गर्नु हुँदैन जसले भित्र दिल खाइराखोस्। कुनै पनि भूतको वशीभूत हुनु छैन। 2, पतित पावन बाबाको पुरा सहयोगी बन्नको लागि सदा पवित्र र हर्षित रहनु छ। ज्ञानको सिमरण गरेर प्रसन्न रहनु छ। वरदान, चित्तको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने सन्तुष्ट मणि भव। चित्तको प्रसन्नताद्वारा आशीर्वादको विमानमा उड्ने सन्तुष्ट मणि भव। सन्तुष्ट मणि उसलाई भनिन्छ जो स्वयंसँग, सेवासँग र सबैसँग सन्तुष्ट। तपस्याद्वारा सन्तुष्टता रूपी फल प्राप्त गर्नु यही तपस्याको सिद्धि हो। सन्तुष्ट मणि उही हो जसको चित्त सदा प्रसन्न हुन्छ। प्रसन्नता अर्थात् दिल दिमाग सदा आराम रहोस्, सुख चयनको स्थितिमा होस्। यस्तो सन्तुष्ट मणिले स्वयंलाई सबैको आशीर्वादको विमानमा उडेको अनुभव गर्छ। स्लोगन, सच्चा दिलले दाता विधाता विधातालाई राजी बनाउनेवाला नै रुहानी मोजमा रहन्छ। सच्चा दिलले दाता विधाता वरदातालाई राजी बनाउनेवाला नै रुहानी मोजमा रहन्छ। ओम शान्ति।